नमस्कार, नेपाल ताजामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँहरूले दैनिक रूपमा नेपाल ताजामा नयाँ नयाँ जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। हामी नेपाल ताजामा विशेष गरी नेपाली फिल्मका विभिन्न जानकारीहरू तपाईँहरूलाई दिने गर्दछौँ। तपाईँहरूको नेपाली फिल्मका कुन विषयमा चासो छ, कुन कलाकारको बारेमा तपाईँहरू जान्न इच्छुक हुनुहुन्छ, हामी ती विषयलाई नेपाल ताजामा समेट्दै आइरहेका छौँ। बेला बखतमा भने हामी फिल्मभन्दा बाहिरको जानकारी पनि तपाईँहरूलाई दिइरहेका हुन्छौँ। तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, राम्रो नराम्रो के लागिरहेको छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू सही र सत्य लागिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। हामी भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा निकै विशेष कुराकानी गर्दैछौँ। अझ यो भनौँ, तपाईँहरूले लामो समयदेखि प्रतीक्षा गरिरहनु भएको दुई अभिनेता एउटै फिल्ममा काम गर्न लागेको विषयलाई आज हामीले नेपाल ताजाको विषयवस्तु बनाएका छौँ। अभिनेता प्रदीप फड्का र अभिनेता पल शाह अब एउटै फिल्ममा देखिने भएका छन्। यो तपाईँहरूको पनि लामो समयदेखिको इच्छा हो र उनीहरूलाई एकसाथ पर्दामा हेर्ने तपाईँहरूको निकै लामो समयदेखिको प्रतीक्षा पनि हो, किनकि प्रदीप खड्का र अभिनेता पल शाह नेपाली फिल्मका अहिलेका हटकेक अभिनेता हुन्। उनीहरूलाई फिल्ममा लिनका लागि निर्माता निर्देशक बीच यति बेला तानातानको अवस्था छ। उनीहरूलाई लिएपछि फिल्म बक्स अफिसमा सुपरहिट हुने विश्वास निर्माता निर्देशकमा छ। यसकारण पनि उनीहरूको नेपाली फिल्ममा लोभलाग्दो माग छ। 40-50 लाखको आसपासमा अभिनेता प्रदीप खड्काले एउटा फिल्ममा काम गरे बापत पारिश्रमिक बुझ्ने गरेका छन् भने अभिनेता पल शाहले पनि 30-35 लाखको आसपासमा एउटा फिल्ममा काम गरिरहेको अवस्था छ। र यी दुई अभिनेतालाई तपाईँहरूले लामो समयदेखि एउटै स्क्रिनमा हेर्न खोजिरहनु भएको थियो। यद्यपि केही समय अगाडि लकडाउनको समयमा प्रदीप फड्का र पल शाहले एउटै म्युजिक भिडियोमा अभिनय भने गरेका थिए। यी दुई वास्तविक जीवनमा पनि निकै मिल्ने साथी हुन्। यसकारण पनि यी दुई अभिनेता एउटै फिल्ममा देखिनुपर्छ, एउटै स्क्रिनमा हेर्ने दर्शकहरूको चाहना थियो। अब दर्शकहरू तपाईँहरूको चाहना पुरा हुने भएको छ। निर्माता सन्तोष सेन, जसले प्रेम गीत जस्तो सफल सिरिज निर्माण गरिसकेका छन्, उही निर्माताले अब प्रदीप फड्का र पल शाहलाई एउटै फिल्ममा लिने भएका छन्। निर्माता सन्तोष सेनले प्रेम गीत 3 रिलिजपछि एउटा फुल कमेडी बेसमा नेपाली फिल्म निर्माण गर्दैछन्, जसको नाम हुतुतु जोराइएको छ। नाम आफैले पनि फिल्म कमेडी जनारामा निर्माण हुन लागेको स्पष्ट बताउँछ। यही फिल्ममा निर्माता सन्तोष सेनले प्रदीप फड्का र पल शाहलाई मुख्य अभिनेताको रूपमा अनुबन्धित गरेका छन्। फिल्म अर्को वर्षको वैशाखतिरबाट छायाङ्कनमा जाने बुझिएको छ। त्यो पनि कोरोनाको स्थिति सामान्य भएपछि फिल्म फ्लोरमा जानेछ। यो फिल्ममा प्रदीप फड्का र पल शाह मात्र छैनन्। तपाईँहरूले यो फिल्मको कास्ट हेर्नुभयो भने तपाईँहरू यो फिल्म कतिखेर हलमा आउला, कतिखेर हेर्न पाइएला भनेर प्रतीक्षा गर्नुहुनेछ। यो फिल्ममा निकै चलेका कलाकारहरूलाई निर्माता सन्तोष सेनले अनुबन्धित गरेका छन्। प्रदीप फड्का र पल शाहसँगै फिल्ममा वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले अभिनय गर्दैछन्। लामो समयपछि हरिवंश आचार्यले बाहिरी ब्यानरको फिल्ममा काम गर्न लागेका हुन्। यसकारण पनि यो फिल्म निकै विशेष रहने र यो फिल्म निकै विशेष बन्ने, निकै राम्रो बन्ने भनेर अपेक्षा स्वत गर्न सकिन्छ, किनकि हरिवंश आचार्यले जस्तो पाए त्यस्तै फिल्ममा काम गर्दैनन्। अभिनेता हरिवंश आचार्यले यो फिल्मको स्क्रिप्ट निकै मन पराएका कारण काम गर्न राजी भएको जानकारी प्राप्त छ। हरिवंश आचार्यसँगै फिल्ममा माउसे गुरुङ, राजाराम पौडेल, सलोन बस्नेत, नाजिर हुसेन, गौरव पहाडी लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहनेछ। फिल्ममा 10 जना कलाकारको मुख्य भूमिका रहने भनेर जानकारी प्राप्त छ। यो फिल्मका लागि 1 जना मात्र अभिनेत्री हुनेछन्, जसले 10 जना अभिनेतालाई घुमाउनेछिन्, अर्थात् 10 जना अभिनेतालाई आफ्नो मायाको जालमा पार्नेछिन्। 10 जना पुरुष र 1 जना युवती बीचको प्रेम कथालाई फिल्मले उठान गर्ने र त्यसलाई कमेडी बेसमा फिल्मलाई ढालिने भनेर निर्माण टिमबाट जानकारी प्राप्त छ। फिल्मलाई चेतन गुरुङ र सन्तोष सेनले मिलेर निर्देशन गर्ने भन्ने जानकारी प्राप्त छ। चेतन गुरुङ र सन्तोष सेनले फिल्म प्रेम गीत 3 निर्देशन पनि गरेका थिए। यो फिल्मको यति बेला पोखरामा पटकथाको काम भइरहेको छ। यो फिल्मको विषयमा निर्माता सन्तोष सेनले फेसबुक लाइभमा आएर पनि केही जानकारी दिएका छन्। अब हामी तपाईँहरूलाई निर्माता सन्तोष सेनको फेसबुक लाइभ यहाँ जोड्न चाहन्छौँ। अहिले यो दिमाग खराब भएको बेलामा होइन, अलिकति यो कोरोना यति लामो समयसम्म, भोलि त सकिएला, पर्सि त सकिएला, अब यो
भ्याक्सिनहरू पनि अब संसारभरिबाट चाहिँ संसारभरि बाँडिएला भन्ने जुन आशा थियो अब त बिस्तारै हुँदैछ। अब त्यो कोरोनाको पनि एउटा सम्भवतः अन्तिम चरणमा पुगेको छ जहाँसम्म लाग्छ। अब हामीले चाहिँ यो समयलाई सदुपयोग गरेर विभिन्न किसिमको नकारात्मक सोचहरूलाई हटाएर त्यसमा चाहिँ क्रिएटिभ चिजहरू के गर्ने होइन अब भावी प्लानहरूको बारेमा हामीले चाहिँ हाम्रो टिमले सोचेर अनि हामी चाहिँ एउटा डिसिजनमा पुग्यौँ एउटा चाहिँ एउटा लेभलको कमेडी जनरामा चाहिँ एउटा फिल्म बनाउन सक्छौँ कि ट्राई गरौँ न भन्ने भयो। र हाम्रो छेदेन गुरुङ दाई अनि म लगायत हामी चाहिँ राइटरहरू बसेर हामी चाहिँ एउटा आइडियालाई लिएर अगाडि बढिरहेछौँ होइन। अब विभिन्न अब लेजेन्ड कलाकारदेखि युवा स्टारहरूले त्यसलाई चाहिँ एकदमै चाहिँ पोजिटिभ वेमा साथ सपोर्ट दिने एउटा चाहिँ जुन विश्वास दिनुभएको छ त्यसको लागि चाहिँ त्यो ऊर्जा त्यसलाई त हामीले ऊर्जाको रूपमा लिएर चाहिँ हामीले काम अगाडि बढाइरहेछौँ। जस हामीले चाहिँ अब हाम्रो हिरोहरूलाई चाहिँ हामीले चाहिँ एउटा जुन हिरोहरूको तर्फबाट कसरी चाहिँ हामी चाहिँ हलमा गएर इन्टरटेन लिन सक्छौँ हाँस्न सक्छौँ स्पेसल्ली हामी चाहिँ त्यसलाई कमेडी वेमा हामी प्रस्तुत गर्दैछौँ। त्यसलाई अहिले हामी चाहिँ 500% दिने तरिकाले चाहिँ हामीले अहिले यो खाली समयलाई चाहिँ सदुपयोग गरेर अगाडि बढिरहेछौँ होइन। अनि अब जस्तो ग्रुपिजम भन्ने कुराहरू पनि आयो त्यो कुराहरूलाई चिरेर हामी सबै इन्डस्ट्री नै एक हौँ है। हामी इन्डस्ट्रीमा जति अब एउटा चाहिँ लुछाचुँडी भए पनि तर भित्री अवस्थामा चाहिँ हामी सबै एकअर्कालाई बुझ्छौँ सबै एकअर्का टिम भएर काम गर्ने इन्डस्ट्रीलाई चाहिँ के योगदान दिने हो भन्ने जुन एउटा सामूहिक एउटा चाहिँ निर्णय छ यो हाम्रो हुतुतु जुन हुतुतु छ हामी हुतुतु खेलाउनेछौँ। अब हुतुतु गरेर हामीले यो 100 हुतुतुसम्म पुर्याउन सफल हुन पाइयोस्। अहिलेलाई 2 तुतु छ अब चाहिँ त्यसमा बढाउँदै तुतु लान पाइयोस् होइन त्यो हिसाबले हामीले अहिले वर्कआउट गरिरहेछौँ वास्तवमा भन्ने हो भने। र अहिले हामी अब त्यो आइडिया जुन चाहिँ हामीले चाहिँ धेरै लामो समयदेखि नै सोचिरहेको जो त्यस्तो फिल्म नेपालमा बन्न जरुरी छ एउटा धेरै लगानी गरेर फिल्म बनाइयो सेटअपदेखि लिएर एउटा कन्टेन्ट बेसमा कसरी चाहिँ मान्छेलाई चाहिँ 2 घन्टा इन्जोय गराउन सकिन्छ इन्टरटेन गराउन सकिन्छ भन्ने एउटा चाहिँ हलमा गइसकेपछि हाँसेर त्यो हरेक क्यारेक्टरलाई चाहिँ क्यारेक्टरसँग चाहिँ रिलेट गरेर आफूलाई त्यो बनाउने हाम्रो चाहिँ कोसिस हुनेछ होइन। अब ट्राई गर्ने हो अब भोलि हामीले चाहिँ 10 लाखजनालाई हँसाउन सक्यौँ भने सिल्भर स्क्रिनमा त्यो चाहिँ हाम्रो ठुलो सफलता हुनेछ। अब एउटा जुन उद्देश्य लिएर अगाडि बढिरहेको हाम्रो यो एउटा ठुलो टिम आसोसिएसन त भइ नै हाल्यो होइन अब अरू जुन थपिने भएको छ सबै स्टारहरू सबै चाहिँ ट्यालेन्टेड कलाकारहरू एकदमै प्रतिभा पस्किसक्नु भएको उहाँहरूको काम हेरिसकेको अब हामीले उहाँहरूसँग कसरी उहाँहरूलाई चाहिँ युज गरेर कन्टेन्ट कसरी बलियो बनाउने भन्नेतिर हामी चाहिँ लागिरहेछौँ होइन। हजुरहरूको साथ सहयोग अब आशीर्वाद होइन अनि के अरे अब हजुरहरूको हात हाम्रो शिरमा जुन राखिदिनु भएको छ त्यसलाई चाहिँ हामी पक्कै पनि निराश हुन चाहिँ दिँदैनौँ किनभने हाम्रो ठुलो टिमको एउटा ऊर्जा मेहनत अनि त्यो उद्देश्य छ क्या एउटा ठुलो उद्देश्य छ त्यो मिट गर्नुपर्ने र एउटा नमुना एउटा इतिहासमा पनि
एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा बनाए है, एउटा युथले, एउटा युवाले, एउटा टिमले, एउटा अडियन्सलाई चाहिँ एउटा कोसेली स्वरूप यस्तो अद्भुत चिज दियो भन्ने चाहिँ होस्, त्यो चाहिँ हामी कामना गरौँ। ल हेर्नुहोस्, ऊ प्रदीप खड्काको एन्ट्री के छ हालखबर? ल यस्तो के भइरहेछ त हाम्रो गफ गफ हो तु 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 अब तिमीले र मैले हो त्यो त्यो तिमीले टाइमिङ भन उसले र मैले हो त्यो त्यो भन्छु कसले धेरै टाइमसम्म चाहिँ हो त्यो भन्न ए हो र ल है के हेरेछ त कमेन्टहरू तपाईँहरूलाई पोस्टरले कतिको एक्साइटेड बनायो कि बनाएन त्यो फिल्म हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? ल ल हुतुतु कम्पिटिसन ल तपाईँहरू पनि हुतुतु है टाइमर राख न काउन्टर होइन टाइमर राख सास कसको धेरै चल्दो तपाईँ पनि आउनु ल तिनजनाले हुतुतु गर्नु राख्छु ल ल हेर्नुहोस् है विनरको हुन्छ ल्याप राख्नु ल हामी तिनजनाले ल रेडी वान टु तेरे आरे यार छैन त्यत्रो सास छ त यार हजुर 23-24 सेकेन्ड तपाईँको त्यो सास त भयो तपाईँले बिचमा सास फेर्नु भएको छैन मैले छिटो गरेछु क्या मैले म 20 सेकेन्ड मार्थेँ यो त ट्याक्टर स्टार्ट हुन लाग्छ सुन यार स्टार्टै भ्याइएछ यार ल यता गफ गरौँ नि देख्छ खै को के भयो पढ्नै भ्याएन कमेन्ट त पढ्न भ्याएन हुतुतु मात्रै हुतुतु त कम्पिटिसन गर्नु पर्यो आमामा हुतुतु आज त्यहाँ नि त ल कसले धेरै हुतुतु गर्ने ल त्यहीँ कम्पिटिसन खेलौँ कसले धेरै टेस्ट गर्ने अब स्क्रिप्टको फेजमा छौँ छिटै आउँछौँ त्यो पछि वाचिङ के भयो प्रदीप दाइ इज फनी रे ल सबैजनालाई थ्याङ्क यू सो मच एक्ट्रेस को लिने सोधौँ न एकचोटि ल ल अब हिरोइन हामीलाई चाहिँ एउटा हिरोइन चाहिँ हजुरको तर्फबाट चाहिँ यहाँ कमेन्ट गर्नु पऱ्यो यसमा भोट हालौँ अब हिरोइनदेखि लिएर अझै इम्पोर्टेन्ट मेजर कलाकारहरू पनि बाँकी नै छ तर अहिले हाम्रो यो न्युज फुत्किएको हुनाले चाहिँ हामीले चाहिँ क्यारे हामीले पनि जानकारी दियौँ हजुरहरूलाई तर हामीले चाहिँ टोटल आर्टिस्ट सबै फाइनल भइसकेपछि स्टोरी एक लेभलको भइसकेपछि अनि हाम्रो हिरोइन पनि हामीले छानिसकेपछि एउटा फर्स्ट लुक बनाएर सुट गरेर चाहिँ हामीले क्यारे जानकारी गराउने विचार गरिरहेको थियौँ तर थाहा भयो कि मिडियामा कता कति आइहाल्यो अनि त्यसपछि हामीले जति जतिलाई फाइनल गऱ्यौँ त्यति त्यतिलाई हामी हाल्यौँ अब हजुरको अब चाहिँ हजुरले चाहिँ भोट गर्नु होला हिरोइन हिरोइन यसमा एउटा मात्रै हिरोइन हो जसले चाहिँ यो हाम्रो 10 जना केटाहरूसँग चाहिँ रोमान्स गर्छ बुझ्नुभयो 10 जना हिरोसँग रोमान्स गर्ने एउटा त्यो हिरोइन भन्न पऱ्यो त्यो 10 जनालाई खेलाउन सक्ने एउटा हिरोइन चाहियो 10 जनालाई नचाउन सक्ने एउटा हिरोइन चाहियो त्यसको नाम चाहिँ हजुरले चाहिँ कमेन्ट गर्न पऱ्यो सबैको वेट बोक्न सक्ने सबैलाई चाहिँ एउटा प्रतिस्पर्धामा चाहिँ खडा भएर उत्रिन सक्ने चाहिँ हिरोइनको नाम कमेन्ट गर्दै गर्नुहोस् त्यो अनुसारको चाहिँ हामी चाहिँ भोलि हेर्छौँ होइन भोटको आधारमा पनि केही हुन्छ कि भनेर अब त्यहाँ अब चित्त बुझ्दो भएन भने चाहिँ हाम्रो क्यारेक्टर त हामीलाई थाहा छ कस्तो खाले चाहिन्छ भनेर त्यहाँ पनि नाम आयो धेरै नाम मान्छेको नाम आयो भने ठिक छ त्यही भएपछि चाहिँ अब हामी चाहिँ उयो गर्नेछौँ हजुरको सुझाव सल्लाह
नयाँलाई चान्स दिन पनि सक्छौँ, यहाँ चल्नु भएको मान्छेहरूलाई पनि हामी सहकार्य गर्न सक्छौँ, चलिरहेको नायिकाहरूसँग पनि काम गर्न सक्छौँ र नयाँ ट्यालेन्टलाई पनि छिराउन सक्ने सम्भावना हुन्छ। अब त्यो हुनाले चाहिँ हजुरहरूले चाहिँ भोट चाहिँ गरौँ।